बस्दा बस्दै पसल गर्लाम गुरुमै पसल अगाडि घर गर्लाम गुरुमै ग्यास भएको सबै गयो त्यहाँ भाग भयो रातभरि त्यो सितो चिसमा बस्यो केरी च्यापेर अब कता कता त्यहाँ मान्छे 4-5 जना मान्छे च्यापेर निकाल्न पाएन All along the plains now it's covered into clouds. We had quite a few big avalanches coming down on those phases.